हेलो स्टुडेन्ट्स, हायर मैथमेटिक्स लर्निङ क्लासमा स्वागत छ। आज क्लासमा क्लास 11 को प्रोपर्टिज अफ ट्रायंगल टपिक लिएर आइसकेको छु। योभन्दा अगाडि क्लासमा हामी प्रोपर्टिज अफ ट्रायंगल को बारेमा पढेका थियौं। आज पनि यही प्रोपर्टिज अफ ट्रायंगल टपिकमा रहेर कोसाइन ल ट्रायंगल का कोसाइन ल हामी आज पढ्नेछौं, यसको प्रुफ गर्नेछौं। त हामी योभन्दा अगाडि क्लासमा ट्रायंगल को कोसाइन ल पढेको थियो। अनि ट्रायंगल को कोसाइन ल के हो भने कोसाइन लज अफ ट्रायंगल कोसाइन ल अफ ट्रायंगल तीनवटा छन्। नम्बर 1 cos A इक्वल टू b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाई 2bc। यसलाई यसरी पनि लेख्न सक्छौं हामी, a स्क्वायर इक्वल टू b स्क्वायर प्लस c स्क्वायर माइनस 2bc cos अफ एंगल a। त्यसैगरी नम्बर 2 cos b इक्वल टू a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर बाई 2ac। यसलाई b स्क्वायर इक्वल टू a स्क्वायर प्लस c स्क्वायर माइनस 2ac cos a यसरी पनि लेख्न सकिन्छ। त्यसरी नम्बर 3 cos अफ एंगल c इक्वल टू a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाई 2ab। यसलाई अर्को तरिकाबाट लेख्नको लागि c स्क्वायर इक्वल टू a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos अफ एंगल b हुन्छ cos अफ एंगल c। यिनी तीनवटा कोसाइन ल छन्। यी तीनवटा कोसाइन ल हामी योभन्दा अगाडिको क्लासमा पनि पढेका थियौं। आज यी तीनै कोसाइन ल को हामी प्रुफ हेर्छौं। तीनै कोसाइन ल को हामी प्रुफ हेर्छौं। त हेरौं, पहिला हामी यो कोसाइन ल cos A इक्वल टू cos b स्क्वायर प्लस c स्क्वायर माइनस 2bc या a स्क्वायर इक्वल टू b स्क्वायर प्लस c स्क्वायर माइनस 2bc cos अफ एंगल a। पहिला यसको प्रुफ हामी हेरौं। त यो कोसाइन ल को प्रुफ गर्नको लागि हामी तीनवटा ट्रायंगल लियौं, डिफरेंट किसिमको तीनवटा ट्रायंगल अकॉर्डिंग टू एंगल्स। तीनवटा ट्रायंगल अकॉर्डिंग टू एंगल्स। त नंबर 1 के हुन्छ भने एक्यूट एंगल ट्रायंगल, एक्यूट एंगल्ड ट्रायंगल। अर्को लियौं हामी ऑब्ट्यूज एंगल ट्रायंगल, ऑब्ट्यूज एंगल्ड ट्रायंगल। र अर्को हामी तेस्रो राइट एंगल ट्रायंगल। एक्यूट एंगल ट्रायंगल में all three angles are the measure of all three angles are acute A B C। त्यसैगरी ऑब्ट्यूज एंगल में any angle of a triangle is an obtuse angle, then the triangle is called obtuse angle triangle। त्यसरी राइट एंगल ट्रायंगल में if an angle of a triangle is a right angle, then the triangle is called right angle triangle। त्यसरी हामी तीनवटा डिफरेंट टाइप्स को एंगल को आधार में तीनवटा डिफरेंट टाइप्स को हामी ट्रायंगल लियौं। अनि ड्रॉ अ परपेंडिकुलर लाइन, ड्रॉ अ परपेंडिकुलर BD on यसरी हामी लियौं ABC इस प्रकारले हामी लियौं, नाम देऊ। अनि ड्रॉ अ परपेंडिकुलर लाइन BD on AC, BD on AC in each triangle, in
इच ट्रायंगल। यी तीनवटै ट्रायंगलमा चाहिँ एउटा लाइन बीडी टानौं, परपेंडिकुलर लाइन बीडी, परपेंडिकुलर लाइन बीडी, यो डी पोइन्ट हो। बीडी लाइन परपेंडिकुलर एसी मा। त्यसैगरी यहाँ पनि बीडी लाइन यहाँबाट तान्दाखेरि परपेंडिकुलर लाइन त्यस्तो परपेंडिकुलर लाइन आउँछ। त्यसैले यहाँ यसलाई यहाँसम्म बढाइदियो, प्रोड्युस गर्दियो यो एसी लाई डी सम्म, डट लाइन देऊ, डट लाइन। त्यसैगरी यहाँ यो ट्रायंगलमा एसी मा यो बीए लाइन आफैमा चाहिँ परपेंडिकुलर लाइन छ, अर्थात यो ए लाई हामी डी पोइन्ट पनि लेट गर्दियो, ए लाई डी पोइन्ट पनि लेट गर्दियो। त हामी यहाँ के गर्यो भने तीनटै डिफरेन्ट टाइप्स को ट्रायंगलमा हामी परपेंडिकुलर लाइन बीडी एसी मा बीडी लाइन तान्यौ। त अब हामी एक्यूट एंगल ट्रायंगलमा हेरौं। त्यो एक्यूट एंगल ट्रायंगलमा हामी पाइथागोरन थ्योरम अनुसार यो बीडी इज इक्वल टू बीडी स्क्वायर इज इक्वल टू के हुन्छ भने यो ट्रायंगलमा इन ट्रायंगल यो ट्रायंगलमा बीसीडी ट्रायंगलमा इन राइट एंगल ट्रायंगल बीसीडी मा इन राइट एंगल ट्रायंगल बीसीडी मा हामी बीडी निकालौं पाइथागोरन थ्योरम अनुसार। बीडी स्क्वायर इज इक्वल टू बीसी स्क्वायर माइनस सीडी स्क्वायर, बीसी स्क्वायर माइनस सीडी स्क्वायर, किनभने यो एच भयो, यो पी भयो र यो साइड बी भयो, भनेको बीसीएच बीडी पी परपेंडिकुलर र डीसी बेस। सो पी स्क्वायर इज इक्वल टू एस स्क्वायर माइनस बी स्क्वायर। अनि अब यसपछि यो ट्रायंगलमा आऊ, इन ट्रायंगल राइट एंगल ट्रायंगल एबीडी। अब यो एबीडी ट्रायंगलमा हामी के गरौँ भने यो एबी निकालौं। एबी स्क्वायर इज इक्वल टू भनेको एच भयो, एच स्क्वायर इज इक्वल टू बीडी पी स्क्वायर प्लस बी स्क्वायर, परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर, त परपेंडिकुलर भनेको बीडी स्क्वायर प्लस बी भनेको बेस भनेको एडी स्क्वायर। सो एडी स्क्वायर पाइथागोरन थ्योरम अनुसार। र यहाँ बीडी स्क्वायर इज इक्वल टू के छ भने बीसी स्क्वायर माइनस सीडी स्क्वायर प्लस एडी स्क्वायर, यति छ। अब यदि हामीलाई यो फर्मुला प्रुभ गर्नु छ भने भनेको एंगल ए छ र एंगल ए को कस को फर्ममा छ, भनेको एंगल ए यहाँ छ र यो एंगल इन्भल्भ भएको दुईवटा रेखाहरूले लाइनले यो एंगल बनाएको छ, भनेको एबी ले अनि एडी ले, एबी लाइन र एडी लाइन बनाएको छ। हामीलाई ए को फर्ममा चाहिँ प्रुभ गर्नुपर्छ भने त यहाँ यो सीडी लाई यो एडी को रूपमा हामी लगाऊ, सीडी लाई एडी को रूपमा लगाऊ। त कसरी लाग्ने भने बीसी स्क्वायर को बीसी स्क्वायर माइनस सीडी स्क्वायर, यो सीडी भनेको पुरै यो एसी बाट यो एडी घटाइदिन्छु भने, यो पुरै एसी बाट यो एडी घटाइदिन्छु भने सीडी हुन्छ, भनेको सीडी इज इक्वल टू एसी स्क्वायर माइनस एडी स्क्वायर, सीडी इज इक्वल टू एसी माइनस एडी को यो स्क्वायर प्लस एडी स्क्वायर। बुझ्नुभयो त? यो सीडी भनेको यो यति हो, सीडी यो ट्रायंगलमा, अनि यो पुरै एसी बाट यो एडी घटाइदियो भने यो सीडी हुन्छ, भनेको यो सीडी इज इक्वल टू एसी माइनस एडी, ती सीडी इज इक्वल टू एसी माइनस एडी। अब बीसी स्क्वायर यो फर्मुला लगाइदिँदाखेरि एसी स्क्वायर माइनस हुँदा यो माइनसले मल्टिप्लाई प्लस 2ac into AD, 2ac into AD plus
प्लस हुन्छ तर प्लसले माइनसले मल्टिप्लाई गर्दा माइनस एडी स्क्वायर प्लस एडी स्क्वायर अनि यो बीसी स्क्वायर माइनस एसी स्क्वायर प्लस यो 2AC एडी एडी भनेको यो एबीडी ट्रायंगलमा छ एडी भनेको एबीडी ट्रायंगलमा छ अब यो एबीडी ट्रायंगलमा cos एंगल ए इक्वल टू यो एंगल अनुसार यो परपेंडिकुलर भयो यो हाइपोटेन्युस भयो यो बेस भयो फर्मुला हुन्छ b/h सो cos ए इक्वल टू b भनेको एडी हो एडी र h भनेको के हो भने एबी हो एबी अर्थात एडी इक्वल टू AB cos of angle A त्यसैले यो AD इक्वल टू AB cos of angle A AB cos of angle A अनि यो माइनस AD स्क्वायर प्लस AD स्क्वायर क्यान्सल अनि हामी यो के बराबर हो भने AB को होल स्क्वायर बराबर हो अब AB होल स्क्वायर यो माइनस AC स्क्वायर यतातिर आउँदा प्लस AC स्क्वायर प्लस 2AC इन्टु AB cos of angle A हुन्छ इक्वल टू BC स्क्वायर रह्यो अर्थात हामीलाई थाहा छ भने यो एउटा ट्रायंगल हो यो ट्रायंगलको यो एंगल ABC भर्टेक्स हो र यो एंगल A को अपोजिट साइड BC भनेको स्मल a नाम दिन्छ त्यसरी B को अपोजिट यो AC B र एंगल C को अपोजिट साइड AB लाई स्मल c के नाम साइड को नाम दिन्छ अर्थात यो BC स्क्वायर भनेको A स्क्वायर इक्वल टू AB स्क्वायर भनेको C स्क्वायर प्लस S स्क्वायर भनेको B स्क्वायर प्लस यो प्लस 2AC AB यतातिर आउँदा माइनस हुन्छ सो माइनस 2AC भनेको B अनि AB भनेको C cos of angle A जुन हामीसँग प्रुभड भयो यो हामीले प्रुभ गर्नुपर्छ अर्थात यसलाई यो प्रुभ हो B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC cos A यदि हामीलाई यति प्रुभ गर्नुपर्छ भने यसलाई साइड चेन्ज गर्ने अनि cos A इक्वल टू यति डिवाइड 2BC हुन्छ भनेको यति यहाँ हामी हेरौं के छ भने यसलाई साइड चेन्ज गर्दाखेरि के हुन्छ भने 2BC cos of angle A अनि यो B स्क्वायर प्लस C स्क्वायर र यो A साइड चेन्ज गर्दाखेरि माइनस A स्क्वायर हुन्छ अनि cos A इक्वल टू B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर बाइ यो 2BC हुन्छ यति यसरी हामी प्रुभ गर्न सकिन्छ त्यसरी हामी यसलाई प्रुभ गर्यौ अब यसमा हामी अर्को के पढेको थियो भने अर्को cos of angle C equal to A square plus B square minus 2 AB by minus C square by 2AB पढेको थियो अर्थात C square equal to A square plus B square minus 2AB cos of angle C पढेको थियो यदि यो फर्मुला प्रुभ गर्नको लागि हामी यसैबाट कसरी हामी प्रुभ गर्न सकिन्छ भने कि जसरी कि यो स्टेपमा यो CD लाई हामीलाई एंगल A को रूपमा प्रुभ गर्नु थियो त्यसैले यो CD लाई AD को फर्ममा लग्यो अब हामीलाई C को रूपमा प्रुभ गर्नु छ के को रूपमा प्रुभ गर्नु छ C को रूपमा प्रुभ गर्नु छ भने यो AD लाई अर्थात यो AD लाई के को रूपमा लग्ने त CD को रूपमा लग्ने किन लग्ने किनभने C को रूपमा हामीलाई प्रुभ गर्नु छ र C को रूपमा प्रुभ गर्नको लागि यहाँ एंगल यो ट्रायंगलमा एंगल अर्थात CD र BC मिलेर चाहिँ एंगल C बनाएको छ भनेको यो स्टेपमा हेरौं हामी यो स्टेपमा यहाँसम्म
यहाँसम्म यो फर्मुला प्रुभ गर्नको लागि यहाँसम्म हेरौँ। यहाँबाट के छ भने हामीसँग AB स्क्वायर इक्वल टु BC स्क्वायर माइनस CD स्क्वायर प्लस AD स्क्वायर छ है। यो स्टेपबाट हामी यदि यो फर्मुला प्रुभ गर्नु छ भने C को एंगलमा छ, प्रुभ गर्नुपर्छ। C को एंगलमा cos C को एंगलमा छ, त भनेको C को एंगलमा त C एंगल यहाँ छ भनेको CD र BC मिलेर बनेको छ यो है। CD र BC मिलेर बनेको छ यो एंगल भनेको यो AD लाई यो CD को फर्ममा लाग्ने, अर्थात AB स्क्वायर इक्वल टु BC स्क्वायर को BC स्क्वायर माइनस CD को CD स्क्वायर प्लस AD भनेको यो AC माइनस CD, यो पुरै AC बाट CD घटाउँदा AD हुन्छ, अर्थात AD इक्वल टु AC माइनस CD होल स्क्वायर, यो होल स्क्वायर। AB स्क्वायर इक्वल टु BC स्क्वायर माइनस CD स्क्वायर प्लस यो A माइनस B को होल स्क्वायर पत्ता लगाउँदा A स्क्वायर माइनस 2AC इन्टु CD प्लस CD स्क्वायर। AB स्क्वायर इक्वल टु BC स्क्वायर माइनस CD स्क्वायर प्लस CD स्क्वायर कैंसिल, अब प्लस AC स्क्वायर माइनस 2AC। अब CD हेरौँ, यो CD भनेको यो एंगल लिँदाखेरि यो BD परपेंडिकुलर, BC हाइपोटेन्युस र CD बेस भयो, अर्थात cos एंगल अफ C इक्वल टु B बाई H, B भनेको CD, H भनेको BC, अर्थात CD इक्वल टु BC cos अफ एंगल C भनेको CD इक्वल टु BC cos अफ एंगल C इन्टु BC cos अफ एंगल C भनेको AB स्क्वायर इक्वल टु, अब AB भनेको C स्क्वायर B स्क्वायर A स्क्वायर प्लस B स्क्वायर माइनस 2B A cos अफ एंगल C, जुन चाहिँ हामीसँग प्रुभ भयो। यसै हामी प्रुभ गर्न सकिन्छौँ। र अर्को तेस्रो फर्मुला हामी के पढेको थियो, तेस्रो cos अफ एंगल B को फर्ममा A स्क्वायर प्लस C स्क्वायर माइनस B स्क्वायर बाई 2AC, अर्थात B स्क्वायर इक्वल टु A स्क्वायर प्लस C स्क्वायर माइनस 2AC cos अफ एंगल B। र यो सूत्र प्रुभ गर्नको लागि यो ल प्रुभ गर्नको लागि जसरी हामी यो ट्रायंगल लियो र ट्रायंगलको नाम ABC दियो र B बाट परपेंडिकुलर लाइन BD AC मा तान्यो, त्यसैगरी यो फर्मुला प्रुभ गर्नको लागि हामी के गर्ने भने ट्रायंगल त्यस्तै एक्युट एंगल लिने र नाम ABC यसरी दिने र BA बाट परपेंडिकुलर लाइन AD BC मा तान्ने र यो B आउने गरी बेसमा यसरी हामी तानेर सेम यही मेनर यही तरिका अपनाएर हामी यो सूत्र प्रुभ गर्न सकिन्छौं। अब हामी यहाँ तीनवटा ट्रायंगल लिएको छौं, त तीनवटै ट्रायंगलमा एक्युट एब्ट्युज र राइट एंगल ट्रायंगल तीनवटै ट्रायंगलमा हामी यो कोसाइन ल हाम्रो से उही हुन्छ, यो अब्ट्युज एक्युटमा पनि अब्ट्युजमा पनि राइटमा पनि एउटै भ्यालु दिन्छन्। यो cos A को यसमा पनि यही दिन्छ, राइट एंगलमा पनि यही दिन्छ, तीनवटै ट्रायंगलमा एउटै दिन्छ। अब हेरौँ एक्युट एंगलमा त हामी हेर्यौं तीनवटै फर्मुला cos A को फर्ममा, cos B को फर्म, C को फर्ममा, cos B को फर्ममा हामी यसरी गर्न सकिन्छौं, तीनवटा हेर्यौं। अब हेरौँ हामी अब्ट्युज एंगलमा यही सूत्र यही प्रुभ गरौँ हामी अब्ट्युज एंगल ट्रायंगलमा। अब अब्ट्युज एंगल ट्रायंगलमा हामी के गरौँ भने सर्वप्रथम इन राइट एंगल ट्रायंगल योमा BCD ट्रायंगलमा BCD मा यो पुरै ट्रायंगलमा त्यसमा हामी BD निकालौं। त BD भनेको परपेंडिकुलर भयो, सो हाइपोटेन्युस स्क्वायर BC स्क्वायर माइनस बेस भनेको CD
स्क्वायर। अब इन राइट एंगल ट्रायंगल यो सानो ट्रायंगलमा एबीडी ट्रायंगलमा ट्रायंगल एबीडी ट्रायंगलमा यो एबी ल्याऊ AB square is equal to BD square plus AD square लियौं यो AB square is equal to अब AB square is equal to BD is equal to के छ भने BC square minus CD square plus AD square। अब हेरौं AB square is equal to BC square। अब हामीलाई यदि यो फर्मुला प्रुभ गर्नु छ भने A को रूपमा cos A को रूपमा प्रुभ गर्नु पर्छ भने एंगल A लिनु पर्छ। अर्थात यो एंगल A भने यो A हो भने यो एंगल A हो भने यो एंगल A हो भने यो कति हुन्छ यो 180 डिग्री माइनस एंगल A हुन्छ पाई माइनस A हुन्छ यो एंगल। अर्थात यो एंगल कुन साइड मिलेर बनेको छ त BD मिलेर के यो AB मिलेर बनेको AB र यो AD मिलेर बनेको छ। अर्थात यो CD लाई AD को फर्ममा लग्ने CD लाई AB को फर्ममा लग्ने किनभने हामीलाई A को रूपमा प्रुभ गर्नु छ एंगल A को मा र एंगल यो पाई माइनस A AB र AD मिलेर बनेको छ भनेको यो फिगरमा CD इज इक्वल टु AD प्लस AC हुन्छ माइनस AD प्लस AC स्क्वायर यो AD इज इक्वल टु यो CD इज इक्वल टु AD प्लस AC हुन्छ सो AD प्लस AC स्क्वायर प्लस AD स्क्वायर AB स्क्वायर is equal to BC square minus A plus B को whole square. So AB square plus into minus 2AD and AC plus into minus sorry minus यहाँ plus हुन्छ so plus minus into plus is equal to minus AC square plus AD square। अब AB square is equal to BC square AD plus AD minus AD cancel अनि minus AC square minus 2 AC into AD भनेको यो ट्रायंगलमा छ है यो ट्रायंगलमा AD तो यो पाई माइनस A एंगल लिँदाखेरि यो भयो P यो भयो B यो भयो H सो cos पाई माइनस A इज इक्वल टु B बाई H तो B भनेको AD अनि H भनेको AB सो AD इज इक्वल टु AB cos पाई माइनस A सो AD is equal to AB cos pi minus A. So AB square is equal to BC square minus AC square. Cos pi minus A is equal to cos 180 degree minus theta is equal to minus cos theta. So minus into minus is equal to plus 2AC AB cos A। अब यसलाई साइड चेन्ज गर्दाखेरि BC स्क्वायर इज इक्वल टु AB स्क्वायर प्लस AC स्क्वायर माइनस 2AC AB cos A भनेको BC भनेको साइड अनुसार यो के भयो भने A स्क्वायर इज इक्वल टु B भनेको C स्क्वायर प्लस AC स्क्वायर भनेको B स्क्वायर minus 2BC cos of angle A proved भयो भनेको A square is equal to B square plus C square minus 2BC cos of angle
ए हामी यो अब्ट्युज एंगल ट्रायंगलमा पनि भयो। अब यो ए स्क्वायर भनेको कस अफ एंगल ए को फर्ममा भयो। यदि कस अफ एंगल सी को फर्ममा प्रुफ गर्नु छ भने त यो स्टेपमा के छ भने बीसी स्क्वायर माइनस सीडी स्क्वायर प्लस एडी स्क्वायर छ। अब सी को फर्ममा प्रुफ गर्नु पर्छ भने सी यो एंगल हो है, त सी एंगल एसी र एसी सरी यो सीडी र बीसी मिलेर बनेको छ। त भनेको यो एडी लाई यो सीडी को फर्ममा लग्ने, त एडी लाई यो डीसी को फर्ममा लग्नको लागि के गर्ने भने यो एडी लाई सीडी को फर्ममा लग्नको लागि यो सीडी माइनस एसी गर्दाखेरि एडी हुन्छ। भनेको यो एडी इक्वल टु सीडी माइनस एसी। त्यहाँबाट हामीले यो कस सी को फर्ममा हामी फर्मुला प्रुफ गर्न सकिन्छौँ। यसैगरी अब राइट एंगल ट्रायंगल को कुरा गरौँ। त राइट एंगल ट्रायंगलमा हेर्दाखेरि यहाँ हेरौँ के हो भने यो राइट एंगल ट्रायंगल अनुसार यो 90 डिग्री भने यो बीसी चाहिँ हाइपोटेन्युस एबी अर्थात बीडी परपेंडिकुलर थियो ताने थियो, अर्थात एबी भनेको के हो त एबी भनेको परपेंडिकुलर र एसी भनेको बेस। हामीलाई थाहा छ कि हाइपोटेन्युस को स्क्वायर इक्वल टु परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर है। अनि बीसी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस एसी स्क्वायर माइनस अब 0 घटाउँदा हेर्नुस् 0 घटाए है। अब बीसी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस एसी स्क्वायर। अब के छ भने यो 90 डिग्री हो, कति डिग्री हो ए भनेको कति डिग्री हो 90 डिग्री राइट एंगल हो। अब कस ए भनेको कस कति डिग्री 90 डिग्री र कस 90 डिग्री भनेको कति के हुन्छ 0 हुन्छ। कस 90 डिग्री इक्वल टु के हुन्छ 0 हुन्छ। भनेको माइनस 2 AB इंटू AC इंटू कॉस AB इंटू AC इंटू कॉस एंगल ए। कॉस अफ एंगल ए भनेको 90 डिग्री हो र कॉस 90 डिग्री बराबर 0 अर्थात कॉस ए बराबर 0 र कॉस ए बराबर 0 र 0 ले यसमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ भने 0 हुन्छ। अब BC भनेको ए स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर माइनस 2 CB अर्थात BC पनि लेख्न सक्छौं कॉस अफ एंगल ए। यसरी चाहिँ हामी राइट एंगल ट्रायंगलमा यसलाई प्रुफ गर्न सकिन्छौं। त यही हो। यसरी हामी यो क्लासमा कोसाइन लॉ जुन 3 वटा फर्मुला थियो त्यो 3 वटा फर्मुला डिफरेंट 3 वटा टाइप्सको ट्रायंगलहरुमा हामी प्रुफ गर्यौं। त आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो प्लिज लाइक शेयर कमेन्ट गर्नु होला र साथमा रहेको बेल आइकन को घण्टी बजाउन नबिर्सनु होला ताकि आगामी दिनमा अपलोड हुने भिडियोहरु सबभन्दा पहिला तपाईको मोबाइलमा पुगोस्। अन्तसम्म हेर्नु भएमा धन्यवाद।